तपाईँहरूलाई चाहिँ प्रधानमन्त्री ज्यूले चाहिँ हिजो अन्धेरा छोएको एउटा कार्यक्रममा भाषण गर्दा के भन्दा नि कम्युनिस्ट आन्दोलनका फोहोर तत्त्व भन्ने सङ्ख्या दिनु त्यसमा के त्रिशुली नदीमा तपाईँले कुनै फोहोरहरू परेको देख्नुभयो भने त्यसका छालहरूले बिस्तारै किनारतिर फ्याँक्छन्। किनारमा गएपछि पनि त्यस छालले त्यो फोहोर मैलालाई फेरि अर्को छाल आएर अलिक परतिर पानीभन्दा अलिक बाहिर फ्याँक्छ। नेपालको कम्युनिस्ट आन्दोलनले त्यसै गरी फोहोर तत्त्वहरूलाई किनारामा गरेर पनि अलिक बाहिरपट्टि फ्याँक्छ। नेपालको कम्युनिस्ट आन्दोलनको एउटा महान शुद्धिकरण अभियान र शुद्धिकरणको कार्य सफलतापूर्वक अगाडि बढाउनेछ, एउटा माइल स्टोन हुनेछ। तपाईँहरूलाई चाहिँ प्रधानमन्त्रीज्यूले चाहिँ हिजो अन्धेरा छोएको एउटा कार्यक्रममा भाषण गर्दा के भन्दा नि कम्युनिस्ट आन्दोलनका फोहोर तत्त्व भन्ने सङ्ख्या दिनु त्यसमा के हाम्रो पार्टीभित्र जब पार्टीलाई विचार नीतिको आधारमा सञ्चालन गर्ने, सरकारलाई विचार र नीतिको आधारमा सञ्चालन गर्ने, पार्टी र सरकारलाई विधि र पद्धतिको आधारमा संस्थागत ढङ्गले चलाउने कुरामा अगाडि बढाउने र पार्टी र सरकार वा नेपाली कम्युनिस्ट आन्दोलनमा जुन प्रकारको भ्रष्टीकरण देखा पर्यो, प्रगतिशील मूल्य मान्यता संस्कृतिको ह्रास देखा पर्यो, त्यसलाई पनि एजेन्डा बनाएर शुद्धिकरणको अभियान अगाडि बढाउने, सच्याउने अभियान अगाडि बढाउने विषयलाई केन्द्रबिन्दुमा राखेर हामीले बहस छेड्यौँ, अन्तर्विरोध अगाडि राख प्रकट गऱ्यौँ र अन्तरसङ्घर्ष गऱ्यौँ। त्यसबाट विचलित भएर संविधान नै सम्बन्धमाथि नै आक्रमण गर्ने, लोकतन्त्रमाथि नै आक्रमण गर्ने ठाउँमा पुग्नुभएको कमरेडहरूले त्यस प्रकारको कुरा गर्नु सुहाउँदैन भन्ने कुरो सबैलाई थाहा छ। किनभने हाम्रो मुद्दा नै पार्टी र सरकारलाई विचार नीतिको आधारमा चलाउनु पर्यो, पार्टी र सरकारलाई विधि र पद्धतिको आधारमा चलाउनु पर्यो, पार्टी सरकार र कम्युनिस्ट आन्दोलनमा प्रगतिशील मूल्य मान्यता र संस्कृति स्थापित गर्नु पर्यो, यो भ्रष्टीकरणलाई रोक्नु पर्यो भन्ने थियो। त्यसै कारणले त्यसको निम्ति सङ्घर्ष गर्ने पक्षहरूलाई त्यस प्रकारले टिप्पणी गर्नु कति नाजायज, अस्वाभाविक छ र हास्यास्पद छ भन्ने कुरा प्रश्न नै छ। यहाँले कुरा निकालिहाल्नु, अब एउटा सुन्नु न, त्यो अब झरेको चुनाव गर्नुहुन्छ भन्ने भ्रमबाट जनता पनि मुक्त हुनुहोस्। सर्वोच्च अदालतले फैसला केपी ओलीको मुख र अरू आन्दोलनमा उत्रेका दलहरूको मुख हेरेर फैसला गर्ने होइन, सर्वोच्च अदालतले फैसला संविधान हेरेर गर्ने हो र संविधान हेरेर फैसला गर्ने अवस्थामा म राजनीति र संविधानको सामान्य विद्यार्थी भएको हैसियतमा, एउटा नागरिक भएको हैसियतमा के गर्छु भने संसद विघटनको जवाब पुनर्स्थापना बाहेक केही पनि छँदै छैन। दिउँसै रात पऱ्यो भने के लाग्छ, आकाश खस्यो भने के लाग्छ, नत्र हाम्रो संविधानले संसद विघटनको यो अधिकार प्रधानमन्त्रीलाई दिएको छैन। प्रधानमन्त्रीले भन्नुभएको छ, प्रधानमन्त्री के के भन्नुहुन्छ भन्नुहुन्छ, प्रधानमन्त्री भनेको कुराको पछाडि गएर साध्य हुन्छ? पार्टी सम्पत्तिको विषयमा छ नि त, त्यो चाहिँ के हुन्छ त? अब पार्टी सम्पत्ति, नेकपाको बहुमत यता छ, नेकपाको कमान्ड यता छ, सूर्यचिह्न यता आउँछ, संसद पुनर्स्थापना आउँछ, अनि पार्टी सम्पत्ति कसको हुन्छ?